संसदले गठन गरेको राष्ट्रिय विपद अनुगमन तथा निर्देशन समितिले बनाएका उपसमितिमा रहेका सभासद भूकम्प प्रभावित 14 जिल्लामा पुगी काठमाडौँ फर्किएका छन्। अति प्रभावित 14 जिल्लामा चार चारजना सभासदको टोली 5 दिन अघि जिल्ला पुगेका थिए। प्रभावित जिल्लामध्ये चारवटा जिल्ला सिन्धुपाल्चोक, धादिङ, सिन्धुली र ओखलढुङ्गा पुगेका सभासद काठमाडौँ फर्किएका हुन्। उनीहरूले कतिपय प्रभावित क्षेत्रका सर्वसाधारणले राहत नपाएको र सब समेत निकाल्न नसकेको प्रतिवेदन समितिलाई बुझाएका छन्। ध्वस्त भएको सिन्धुपाल्चोक जिल्लाको अवलोकन गर्ने क्रममा हामीले सुनेको र देखेको भन्दा हाम्रो मानसिकता अर्को भयो र वास्तवमा टाउकै रिङ्गाउने खालको, सोच्नै नसक्ने खालको अकल्पनीय क्षति त्यहाँ भएको छ र हामीले त्यहाँको क्षतिको मूल्याङ्कन गर्न पर्दाखेरिमा त्यहाँ क्षति कति भएको छैन होइन, त्यहाँ सग्ला घर कति छन्, त्यहाँ क्षति कति भएको छैन भन्ने कुराबाट हामीले अनुगमन र अवलोकन गर्यो भने मात्रै हामी स्थितिमा पुग्न सक्छौँ। सरकार विभिन्न सङ्घ संस्था एवं व्यक्तिगत तवरबाट यस जिल्लामा पीडितहरूलाई राहत स्वरूप विभिन्न सामग्रीहरू वितरण गर्ने कार्य भइरहेको भए तापनि स्थानीय बासिन्दाहरूबाट राहत अपर्याप्त विभेदपूर्ण भएको भन्ने समेत गुनासो आइरहेकोले व्यवस्थापिका संसदले राष्ट्रिय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समिति गठन गरी सोही अनुरूप यस सिन्धुपाल्चोक जिल्लामा संसदीय उपसमितिले उल्लेखित सुझाव र निष्कर्ष निकाल्ने कार्यान्वयनका लागि आवश्यक पहल र निर्देशन गर्न सिफारिस गर्दछ। समितिले कुल 14 उपसमिति गठन गरेको थियो, यसमध्ये अझै 10 उपसमिति राजधानी आउने क्रममै छन्। कतिपय जिल्लाका सर्वसाधारणले भने भूकम्प पीडितका लागि सरकारले घोषणा गरेको सुविधा जिल्ला प्रशासन कार्यालय मार्फत पाएको सभासदको टोलीले निष्कर्ष निकालेको छ। सभासदले बुझाएको प्रतिवेदनलाई एकमुष्ट बनाएर पेश गर्न समितिले पूर्णबहादुर खड्काको नेतृत्वमा अर्को उपसमिति गठन गरेको छ। यो उपसमितिमा एमालेका प्रमुख सचेतक अग्नि खरेल, सभासद लक्ष्मणलाल कण, ए माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेल र राप्रपा नेपालकी सभासद कुन्ती शाही छन्। उपसमितिले तयार पारेको प्रतिवेदन हेरेपछि मात्र समितिले थप निर्णय लिनेछ। यसअघि समितिको बैठकले सरकारलाई सर्वदलीय संयन्त्र बनाउन, कालोबजारियालाई कारवाही गर्न र राहत वितरणमा विभेद नगर्न निर्देशन दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ।